आफूसित यदि मिसन र भिजन एउटा कम्प्लिट छ भने आफूले कुनै पनि बिजनेसहरू स्टार्ट गर्न चाहनुहुन्छ भने ओके स्टार्ट गर्दा हुन्छ। र यदि आफूसित कुनै पनि मिसन भिजनहरू केही पनि छैन भने चाहिँ नि इट्स नट बेटर टु स्टार्टअप कम्पनी। So hello everyone, welcome to my yet another podcast of Youth Podcast, and I'm a regular host Sai Sister for you. So I'm back with a new content and a new guest with us. And our new guest for the today's podcast is the CEO and the founder of Fuserobotics company. It is an IT company, and without any delay, I would like to introduce our new guest. He is Mr. Kusmakar Pathak with us. So hello Kusmakar. Hello Raju Shrestha, thank you for inviting me to join this wonderful podcast. And I'm also happy to know that you have started a podcast for several topics. I have already watched and view your podcast with different peoples. Let's start further. सो अब हाम्रो आजको टपिक चाहिँ तिमीसँग के डिस्कस गर्ने भन्दाखेरि चाहिँ तिमीसँग डिस्कस गर्न मैले ल्याएको टपिक भने चाहिँ अब हाम्रो नेपालको कन्टेक्समा अब स्टार्टअपहरूको बारेमा के जस्तो तिमीले नि भर्खरै अब स्टार्ट गराएछौ नि त अब स्टार्टअप एज अ फ्युजरोबोटिक्स नाममा आइटी कम्पनी स्टार्ट गराएछौ नि। यस। सो अब त्यो केसमा चाहिँ अब मैले आज मेन कुरा गर्न खोजेको भने चाहिँ स्टार्टअपहरू जुन जति पनि हाम्रो नेपालमा छ नि, सो त्यो केसमा चाहिँ अब 80% स्टार्टअपहरू चाहिँ फेल भएको छ क्या। नेपालको अब रिसर्चहरू हेर्ने हो भने डाटा हेर्ने हो भने चाहिँ 80% स्टार्टअप चाहिँ फेल छ क्या। सो त्यसमा के जस्तो लाग्छ, केले गर्दा चाहिँ फेल भयो जस्तो लाग्छ त्यो स्टार्टअपहरू चाहिँ? ओके, फर्स्ट अफ अलमा त हामीले सुरुमा त अब स्टार्टअप भन्दा पनि पहिला इन्टरप्रेनरसिप अनि बिजनेस आइडियाजहरूलाई बुझ्नुपर्छ होइन। अब त्यसमा हामीले सुरुमा बुझ्दाखेरि चाहिँ नि कसैले स्टार्ट गरेको हुन्छ कि जस्ट अरूले स्टार्ट गर्यो भनेर स्टार्ट गरिरहेको हुन्छ विदाउट एनी मिसन एन्ड भिजनको साथमा। अनि त्यस्तो कम्पनीहरू चाहिँ नि मोस्ट अफ द कम्पनीहरू फेल खाइरहेको छन् कि। अनि उनीहरू चाहिँ नि पछि 1-2 वर्ष त चलाउँछन् अथवा 6-7 महिना चलाउँछन्, त्यसपछि चाहिँ उनीहरू कम्प्लिटली डाउन हुन्छन्। अब के गर्ने अब हामीसित प्रोजेक्ट छैन यताउता भन्न थाल्छन् र उनीहरू ठ्याप्पै बन्द गरेर मेबी अन्त जान सक्छन् अथवा अरू कुनै कम्पनीसित चाहिँ नि काम गर्न थाल्छन्, जब गर्न थाल्छन्। आफ्नो कम्पनीलाई चाहिँ नि उनीहरूले साइलेन्टली राख्छन् कि केही एक्सनै देखाउँदैन। त्यो कन्डिसनमा चाहिँ उनीहरूको स्टार्टअप चाहिँ नि त्यसरी फेल खाइरहेको छ। अनि मैले एज मेरो रिसर्च अनुसारले चाहिँ नि अलमोस्ट अहिलेसम्म जति पनि ओल्डमा चाहिँ नि जति पनि स्टार्टअप कम्पनीहरू स्टार्ट भइरहेको छन् त्यसमा चाहिँ ओभरअल 60% जति कम्पनीहरू चाहिँ नि मोस्टली फेल खाइरहेको रहेछ क्या। अनि सो अन द बेसिस अफ द्याट हाम्रो चाहिँ नि यो फ्युजरोबोटिक्सलाई चाहिँ अलि अर्कै स्टाइलले चाहिँ नि लिएर जाने भनेर चाहिँ हामीले त्यही अनुसारले प्लान गरेको छ। मेन भने फेल कम्पनीहरू स्टार्टअप कम्पनीहरू फेल हुनुको मेन रिजन चाहिँ नि विदाउट एनी मिसन एन्ड भिजनको साथमा चाहिँ जसले स्टार्ट गर्छ उनीहरू चाहिँ फेल खाइरहेको छन्। सो तिमीले चाहिँ अब यो स्टार्टअप गर्नुको मेन आइडिया चाहिँ कसरी आयो त? अब हुन्छ नि अब अहिले पनि एज अ युआर स्टुडेन्ट होइन, स्टुडेन्ट नै हो नि त अब अहिले पनि। सो अब स्टुडेन्ट हुँदै पनि अब स्टार्टअप खोल्नुपर्छ भन्ने आइडिया चाहिँ के को थ्रुबाट आयो तिमीलाई चाहिँ? ओके, म अहिले स्टुडेन्ट करेन्टली लास्ट इयर स्टुडेन्ट हो, सनैमा पढ्दैछु होइन। अब त्यहीँबाट पनि अब हामीले चाहिँ नि अब मेबी कुनै कुरामा खोज्दै जाँदाखेरि चाहिँ नि अब नेपालको कन्टेक्स्टमा के चाहिरहेको छ अथवा चाहिँ ग्लोबल्ली के चाहिरहेको छ, कस्तो सिस्टमहरू चाहिरहेको छ भनेर त्यो खोज्दै जाँदाखेरि चाहिँ मैले एउटा लाइक ट्विटहरू धेरै भेटिरहेँ। ट्विटहरू भेट्दाखेरि चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ सुरुमा अराउन्ड अप्रिल अथवा चाहिँ नि फेब्रुअरीतिर चाहिँ नि मैले एउटा चाहिँ नि सेक्युरिटीतिरको चाहिँ एट्याकहरू देखेँ कि। अनि त्यसैलाई अब इम्प्रुभमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्दा हाम्रो सेक्युरिटीहरूलाई चाहिँ नि अलि बढी नै स्ट्रङ बनायो भने मेबी सकिन्छ कि भन्ने त्यो भ्यूलाई लिएर चाहिँ हामीले चाहिँ त्यो सेक्युरिटी रिलेटेडको चाहिँ नि एउटा कम्पनी स्टार्ट गरेका छौँ, जसले चाहिँ नि फुल्ली अटोमेटेड सेक्युरिटी सिस्टमहरू प्रोभाइड गर्छ। अनि त्यसैलाई चाहिँ हामीले भ्यू बनाउँदै लिएर गएर पछि चाहिँ नि हामीले कम्प्लिटली के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ नि विथाउट एनी कुनै पनि एजेन्ट नबसिकन कम्प्लिटली एआई बिल्ड सिस्टमले नै सेक्युरिटीहरू चाहिँ आफै मेन्टेनहरू गर्दै जाने भन्ने चाहिँ त्यो भ्यूमा चाहिँ हामीले चाहिँ आफ्नो यो कम्पनीहरू चाहिँ स्टार्ट गरेको। सो अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अब कुनै पनि स्टार्टअप कम्पनी चाहिँ गर्दाखेरि चाहिँ के कस्तो चाहिँ अब स्ट्रगल फेस गर्नुपर्ने रहेछ एट द बिगिनिङमा चाहिँ, बिगिनिङ फेजमा हेर्ने हो भने चाहिँ?
अब बिगिनिङ फेजमा हेर्ने भने चाहिँ अब हामी चाहिँ स्टिल वी आर इन डेभलप होइन, अझै पनि डेभलप हुनै बाँकी छ यो आइटी फिल्डमा चाहिँ नि, अरू कुनै सेक्टरमा चाहिँ नि। अनि तिनीहरू सबै खोज्दै खोज्दै जाँदाखेरि चाहिँ हाम्रो मेन प्रब्लम भनेको चाहिँ सुरुमै अराउन्ड 1 मन्थ टु अराउन्ड 1.5 मन्थ चाहिँ हामीलाई रजिस्ट्रेसनको लागि नै हिँडिराख्नुपर्छ के। सो रजिस्ट्रेसनमा नै हाम्रो मेन प्रब्लम भन्ने भइरहेको छ अनि स्टार्टअपको लागि। अनि जब कम्पनी रजिस्ट्रेसन भयो, रजिस्ट्रेसन भइसकेपछि अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ नि फेरि त्यसलाई चाहिँ अर्को एजेन्डा बनाउनुपर्छ, अथवा चाहिँ नि कुनै पनि ल एन्ड पोलिसीलाई चाहिँ फलो गर्दै जानुपर्छ क्या। त्यो कम्प्लिटली ल एन्ड पोलिसीलाई चाहिँ फलो गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ नि बिचमा चाहिँ नि धेरै प्रब्लमहरू फेस गरिरहेको हुन्छौँ कि, गभर्मेन्टबाट कहिले गभर्मेन्टको सपोर्ट मिलिरहेको हुँदैन, अथवा कहिले चाहिँ नि कुनै सेक्टरमा गएपछि चाहिँ नि सेक्युरिटी रिलेटेड फल्टहरू आइरहेको हुन्छ। तिनीहरूलाई नै हामीले चाहिँ के गरिरहेको छ भन्दा अहिलेको चाहिँ स्टार्टअपको मेन प्रब्लम ठानिरहेको छ। अनि नेक्स्ट भनेको चाहिँ हामीले स्टार्टअप गर्ने बित्तिकै सुरुमा चाहिँ नि इन्भेस्ट पनि गर्न सकिरहेको छैन कि। सो अब त्यही इन्भेस्टमेन्टलाई चाहिँ इन्भेस्टमेन्ट कसरी के सोचिरहेको भन्दा म स्टार्टअप गर्छु, त्यो स्टार्टअपलाई चाहिँ एकैचोटि म हाई इन्भेस्ट गरेर अलि माथि नै पुऱ्याउँछु भनेर सोचिरहेको हुन्छ। बट द्याट्स रङ। सुरुमै चाहिँ नि हामीले हाई इन्भेस्ट गऱ्यो भने मेबी हामीलाई थाहा हुँदैन कि देयर आर मेनी अदर्स कम्पनी जुन चाहिँ नि टप लेभलमा पुगिसकेको छ, उनीहरूसित कम्पिट गर्नलाई गाह्रो हुन्छ। उनीहरूसित कम्पिट गर्नको लागि हामी 0 लेभलदेखि नै माथि जानुपर्छ। सो त्यो सिचुएसनमा चाहिँ हामीले चाहिँ नि इन्भेस्ट गरेर मात्रै हुँदैन कि, एउटा कुनै आइडिया अथवा भ्यूहरू चाहिँ लिएर हामी माथि बढ्यो भने चाहिँ नि अभियसली वी क्यान मेक द्याट पोइन्ट एन्ड हामी चाहिँ नि आइटी कम्पनीहरूसित अथवा कुनै टप लेभलको कम्पनीहरूसित चाहिँ कम्पिट गर्नलाई सजिलो हुन्छ। सो अब तिमीले जस्तै अब इन्भेस्टमेन्टको कुरामा आउँदाखेरि चाहिँ अब कुनै पनि स्टार्टअप सुरु गर्दाखेरि चाहिँ अब आफैले इन्भेस्ट गरेर गर्दा राम्रो हुन्छ कि अब अरू कोही इन्भेस्टर खोजेर अब उहाँहरूलाई चाहिँ अब आफ्नो आइडियाहरू सुनाएर हुन्छ नि, त्यसपछि उहाँहरूलाई चाहिँ लगानी गर्न लाउँदा राम्रो होला? ओके, द्याट्स नाइस पोइन्ट है त। अब इन्भेस्टमेन्ट गर्दा राम्रो कि सुरुमै इन्भेस्टमेन्ट नगर्दा राम्रो भन्ने पोइन्टमा जान्छु। सुरुमा हामीले चाहिँ नि हाम्रो यो फ्युजोबोटिक्स स्टार्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ नि बजेटको आधारमा चाहिँ हामीले 1 रुपियाँ पनि अहिलेसम्म कुनै कति नि खर्च गरेको छैन। जस्ट हामीले अहिलेसम्म खर्च गरेको भनेको चाहिँ नि हाम्रो यो डोमेन एन्ड होस्टिङको लागि मात्रै गरेको छ, जुनमा चाहिँ ओन्ली 3500 मात्रै खर्च भइरहेको छ। र अहिलेसम्म हामीले चाहिँ कुनै इन्भेस्टरहरूलाई खोजेको पनि छैन, इन्भेस्टरहरूकोमा गएको पनि छैन। बट उनीहरू अब आफै आएको छ कि मलाई 50% सेयर दिनु, म इन्भेस्ट गरिदिन्छु हजुरको कम्पनीलाई भनेर आइरहेको छ। बट हामी चाहिँ अहिले के भन्छौँ भन्दाखेरि एकैचोटि हामी अहिले इन्भेस्टर खोज्ने, बट फेरि पछि गएर हाम्रो कम्पनी चाहिँ कुनै लेभलमा पुगेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ भनेर अहिले हामीले जति पनि इन्भेस्टरहरू आइरहेको छ उनीहरू सबैलाई रिजेक्ट गरेर हामी 0 लेभलदेखि नै माथि बिस्तारै गइराखेको छ। र अहिले चाहिँ नि अराउन्ड 1 मन्थ जति भयो, 1 मन्थमा आइपुग्दाखेरि चाहिँ हामीसित चाहिँ अहिले 5 प्रोजेक्ट्सहरू चाहिँ आइसकेको छ। त्यही प्रोजेक्टहरूबाट चाहिँ हाम्रो कम्पनी चाहिँ अब अगाडि बिस्तारै बढ्दै बढ्दै गइरहेको छ। सो म यो सिनारीमा चाहिँ के भन्छु भन्दा अब सुरुमै अब इन्भेस्ट गर्दा चाहिँ नि राम्रो पनि हुन्छ कसैलाई, यदि उनीहरूसित प्रोपर मिसन एन्ड भिजन छ भने। यदि कोहीसित मिसन एन्ड भिजन छैन, जस्ट म चाहिँ अहिले कम्पनी स्टार्ट गर्छु भन्ने छ भने उनीहरूले चाहिँ नि जेरो इन्भेस्टमेन्टमा चाहिँ नि स्टार्ट गर्न सक्छ। र त्यो कम्पनीको चाहिँ नि प्रफिटहरू अथवा चाहिँ नि भ्यालुहरू क्यालकुलेट गर्दै गर्दै बिस्तारै चाहिँ उनीहरू के गर्न सक्छ, आफ्नो कम्पनीमा इन्भेस्ट गर्दै गर्दै जान सक्छ। अथवा चाहिँ नि उनीहरूले गरिरहेको प्रोजेक्टहरूबाट जति पनि प्रफिट आइरहेको हुन्छ त्यहीबाट पनि उनीहरूले चाहिँ इन्भेस्ट गर्दै अगाडि बढिरहन सक्छ। सो अब यो भनेको चाहिँ अब हाम्रो एज अ स्टुडेन्ट पनि अब कति वर्कसपहरू अरू कति त्यो ट्यालेन्ट हन्टहरू जस्तो टाइपको हुँदाखेरि चाहिँ अब कतिले त आफ्नो आइडिया सुनाउँछ नि त। जस्तो अब आएर जस्तो हाम्रो वर्कसपहरू हुन्छ नि, जस्तो 21 आवर बुट क्याम्पहरू समथिङ त्यस्तैहरू भएर चाहिँ अब आफ्नो आइडिया पिच गर्ने भने हुन्छ। अब उनीहरूसँग चाहिँ अब आइडिया राम्रो राम्रो हुन्छ क्या, आइडिया चाहिँ एकदम राम्रो राम्रो हुन्छ। अनि जब त्यो आइडियालाई चाहिँ अब प्र्याक्टिकल लाइफमा इन्क्लुड गर्दाखेरि चाहिँ अब कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ हुँदैन क्या। जस्तो तिमीले जस्तै अब मिसन भिजनको कुरा चाहिँ हुँदैन, जस्ट आइडिया मात्र हुन्छ क्या। सो त्यस्तोहरूलाई चाहिँ अब फर्स्टमा इन्भेस्टर खोजेर मात्र अब स्टार्टअपमा सुरु गर्ने हो कि अब आफैले स्टार्ट गर्ने हो, के लाग्छ तिमीलाई? लाइक अब के भयो भन्दा हो त्यो पनि एउटा गुड आइडिया हो। हामी कुनै बुट क्याम्पमा अथवा चाहिँ नि हाम्रो आइडिया पिचिङ सेक्टरहरूमा हामी गइरहेको हुन्छौँ। लाइक हाम्रो यो माइक्रोसफ्ट इनोभेसनले एभ्री इयर अथवा चाहिँ नि कुनै कुनै महिनामा चाहिँ नि अर्गनाइज गरिरहेको हुन्छ सिडी स्टार्टअप भनेर होइन। त्यसमा चाहिँ नि धेरै आइडियाहरू पिच गरिरहेको हुन्छ उनीहरूले पिच आइडिया गरिराख्दाखेरि चाहिँ नि
टप इन्भेस्टर्सहरू चाहिँ आएको हुन्छ, उनीहरूले उनीहरूको आइडियाहरू सुनेर त्यही अनुसारले उनीहरूले इन्भेस्ट पनि गरिरहेको हुन्छ। बट त्यो सिनारीमा के हुन्छ भने त हामी इन्भेस्ट गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो के भयो त भन्दा हाम्रो जति पनि आइडिया छ नि त्यो आइडिया चाहिँ अरूलाई बेचेको भन्ने हामीले ठानिरहेका हुन्छौँ कि। सो त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा बरु जेरो लेभलदेखि नै हामी चाहिँ नि के गर्न सक्छौँ, आफैले स्टार्ट गर्ने, बिस्तारै स्टार्ट गर्दै गर्दै अगाडि बढाएपछि चाहिँ हामी आफै एउटा इन्टरप्रेन्योर अथवा चाहिँ हामी आफै आफ्नो एउटा स्टार्टअप चाहिँ नि क्रिएट गर्न सक्छौँ कि विदाउट एनी जेरो इन्भेस्टमेन्टमा होइन। अनि त्यसैलाई चाहिँ हामी के गर्न सक्छौँ, एउटा लेभलमा चाहिँ पुर्याउन सक्छौँ कि हामी त्यो आइडियालाई चाहिँ नि त्यसरी चाहिँ अगाडि जान सक्छौँ, ताकि हामी अरू कुनै इन्भेस्टरहरूको लागि वेट गरौँ, हाम्रो आइडिया पिच गर्नको लागि अरू कुनै इन्भेस्टरहरूलाई वेट गरेर गरिराख्नु पर्दैन कि हामी आफै नै चाहिँ नि कुनै पनि सेक्टरहरू अथवा कुनै आइडियाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ कि। त्यो सिनारीमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हामी इन्भेस्टरहरूलाई कुर्न भन्दा पनि हामी आफै चाहिँ त्यो लाइक कुनै प्रोजेक्टहरू गरिरहेको छ भने त्यही प्रोजेक्टमा चाहिँ गइराखौँ कि जबसम्म त्यो प्रोजेक्ट हाम्रो कम्प्लिट हुँदैन त्यसैमा चाहिँ लागिराखौँ भन्छु क्या म। सो अब मेरो अर्को क्वेसन भनेको चाहिँ अब हाम्रो जति पनि यो हुन्छ नि स्टार्टअपको केसमा हेर्ने भने चाहिँ अब कतिपय स्टार्टअपहरू चाहिँ अब पार्टनरसिप जस्तो टाइपमा हुन्छ नि त, जस्तो अब आफ्नै साथी मिलेर अब 2-3 जना 3-4 जना मिलेर अब स्टार्टअप गरे हुन्छ होइन। सो त्यो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो कम्पनी चाहिँ एउटा लेभलसम्म पुगिसकेपछि अब हुन्छ नि पार्टनरसिपमा गर्दाखेरि अब कुरा नमिल्ने, अब एउटाले भनेको अर्कोलाई चित्त नबुझ्ने टाइपको भइसकेपछि चाहिँ अब त्यो स्टार्टअप नै बन्द हुने टाइपको हुन्छ नि, अब त्यो स्टेजसम्म पुगिसक्छ क्या। सो त्यो केसमा भन्दाखेरि चाहिँ अब स्टार्टअप गर्दाखेरि चाहिँ अब इन्डिभिजुअल बेसिसमा गर्दा ठिक हुन्छ कि पार्टनरसिप फर्ममै गर्दा ठिक हुन्छ? अब त्यो सिनारीमा चाहिँ नि द्याट्स डिपेन्ड अन यर टिम होइन, त्यो त म अब टिमलाई नै हेरेर चाहिँ नि त्यसलाई चाहिँ डिसाइड गर्छु। अनि नेक्स्ट भनेको चाहिँ हामी पार्टनरसिपमा गर्दाखेरि पनि के हुन्छ भन्दा मेन तिमीसित आफ्नो आइडिया छ भने तिमी अलि बढी सेयर लिक आफ्नो पार्टनरहरूलाई थोरै सेयर देऊ कि। किन भन्दा पछि के हुन्छ भन्दा उनीहरूले चाहिँ नि पछि तिम्रो कम्पनीसित केही गर्न खोज्यो भने उनीहरूलाई उनीहरूको जति पर्सेन्ट पार्टनरसिप थियो उनीहरूलाई चाहिँ त्यो हामीले रिटर्न गरेर के गर्न सक्छौँ भन्दाखेरि हाम्रो कम्प्लिट पार्टनरसिप चाहिँ हामी आफैले लिन सक्छौँ। सो हाम्रो के हुन्छ, हाम्रो कम्पनी चाहिँ नि पछि गएर चाहिँ नि क्लोज हुन सक्दैन अथवा चाहिँ क्लोज हुने सिचुएसनबाट जोगिन्छ र अनि त्यो जुन जति पनि हाम्रो पहिला पार्टनरसिप भएर आएको थियो पछि चाहिँ हाम्रो कम्पनीसित चाहिँ नि मिलेर चाहिँ नि के गरे त उनीहरू निस्किन खोज्छ भने उनीहरू निस्केर जान्छ होइन। त्यो सिचुएसनमा चाहिँ नि हाम्रो चाहिँ के भयो त अब यो कम्प्लिटली कम्पनी चाहिँ नि एउटा फेज पार गरेर अथवा चाहिँ नि कम्प्लिटली एउटा कुनै पनि लेभल पार गरेर चाहिँ अगाडि बढ्यो। अथवा चाहिँ म के बुझ्छु भन्दाखेरि मेरो कम्पनी चाहिँ नि अब जुन लेभलमा थियो त्यो लेभलमा चाहिँ टप लेभलमा पुगिसक्यो। सो मेरो पार्टनरहरू चाहिँ नि छुटिन चाहन्छ अथवा चाहिँ उनीहरू मेरो कम्प्लिट कम्पनीलाई चाहिँ नि उनीहरूले नै लिन चाहन्छ भनेर चाहिँ बुझ्छु। सो त्यो सिनारीमा चाहिँ नि आफ्नो पार्टनरहरूलाई चाहिँ नि 50-50 नगर्नु, थोरै एमाउन्ट मात्रै आफ्नो पार्टनरलाई दिनु, बाँकी चाहिँ नि हजुरले आफै राख्नु भन्न चाहन्छु यो सिनारीमा। सो अब अर्को भनेको चाहिँ अब नेपालको कन्टेक्समा हेर्नु भने अब आइटीकै अब टेक्नोलोजी फिल्डमा नि धेरैवटा कम्पनीहरू छ नि त पहिल्यैदेखि पनि। बिग कम्पनी नभए पनि जस अब मार्केटमा सस्टेन गरेर कम्पनीहरू छ। सो त्यस्तो कम्पनीहरूसँग चाहिँ अब आफूले कम्पिट गर्न चाहिँ सक्छु कि सक्दैन जस्तो लाग्छ एज अ स्टार्टअपमा चाहिँ। किनभने चाहिँ अब हामीहरूको त अब एज अ स्टुडेन्टै हो नि त। सो नेटवर्क बिल्ड गर्नलाई हामीभन्दा बढी उनीहरूको हुन्छ। सो त्यो केसमा चाहिँ अब कसरी चाहिँ अब स्टार्टअपहरू सस्टेन गर्न सक्छ त त्यो केसमा चाहिँ अब मार्केटमा? ओके, अब त्यो सिचुएसनमा चाहिँ के हुन्छ भन्दा हामी चाहिँ मेन भनेको चाहिँ स्टार्टअप र टप लेभलसित चाहिँ कम्पिट गर्नलाई एकदमै ह्युज डिफ्रेन्स छ। हामी चाहिँ के गर्नुपर्छ, एउटा रेन्ज मेन्टेन गरिसक्नुपर्छ अथवा चाहिँ एउटा चाहिँ नि पोजिटिभ भ्यू चाहिँ नि क्लाइन्टसम्म पुऱ्याइसक्नुपर्छ। सो द्याट के हुन्छ त क्लाइन्टहरू आफै हामी थिम आउँ। त्यो सिचुएसनमा चाहिँ हामी के गर्नुपर्छ भन्दा आफ्नो सिस्टमहरू जति पनि हामी बनाइरहेको हुन्छ त्यसमा चाहिँ नि ट्रस्ट बिल्ड गर्न सक्नुपर्छ क्लाइन्टसित। अनि नेक्स्ट भनेको चाहिँ नि एउटा चाहिँ नि अब अहिलेको ट्रेन्ड भनेको चाहिँ कम्प्लिटली अटोमेसनमा गइसक्यो। म्यानुअली अचेल कसैले पनि गर्दैन र अटोमेसनहरू कुनै पनि हाम्रो सिस्टममा इम्प्लिमेन्ट गरेर चाहिँ नि क्लाइन्टको ट्रस्टहरू बिल्ड गर्न सक्यो भने चाहिँ क्लाइन्टहरू हाम्रोमा आउँछ। लाइक हाम्रो यो फ्युजोबोटिक्स भनेर छ, फ्युजोबोटिक्सको चाहिँ मेन मिनिङ भनेको चाहिँ नि अथवा फ्युजोबोटिक्स बनेको भनेको चाहिँ नि फ्युजन रोबोटिक्स र सेक्युरिटीबाट बनेको छ। यो फ्युजन चाहिँ हामीले किन राखेको छ भन्दाखेरि जति पनि सिस्टम पहिल्यै बनिसकेको छ त्यसलाई चाहिँ अब ट्रान्सफर गरेर पुरानो कोरबाट चाहिँ नयाँ टेक्नोलोजीसित कम्बिनेसन गरेर चाहिँ अगाडि बढाउँ भन्ने छ। र रोबोटिक्स भनेको चाहिँ एउटा कम्प्लिट अटोमेसन हो। त्यो अटोमेसनलाई चाहिँ युज गरेर
हामी एउटा चाहिँ नि नयाँ सिस्टम बनाएर त्यसमा चाहिँ सेक्युरिटी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ नि हामीले आफ्नो कम्पनीको नाम चाहिँ फ्युजोबोटिक्स भनेर राखेको हो। सो अब अर्को भने चाहिँ अब मलाई सोध्न मलाई क्वेसन भने चाहिँ अब हुन्छ नि अब हामी जति पनि अहिले ग्रेजुएट भइरहेको छ उनीहरूलाई चाहिँ के भन्ने छ भने चाहिँ अब अहिले स्टार्टअप भन्ने नै एउटा अलिक फ्यान्सी वर्ड जस्तो टाइपको भएको छ नि त। सो त्यो केसमा हेर्ने हो भने चाहिँ अब जो पनि अब ग्रेजुएट भइरहेको छ एउटा स्किल छ भने उसले स्टार्टअप गर्दा ठिक हुन्छ कि अब 9 to 5 जब गर्दा ठिक हुन्छ, के लाग्छ तिमीलाई? अब त्यो त डिपेन्ड्स अन हामी आफैमा डिपेन्ड परिरहेको हुन्छ होइन। अब यदि आफूले चाहिँ नि पछि म एउटा स्टार्टअप गरेर एउटा रेन्जमा पुऱ्याउँछु अथवा चाहिँ नि पछि मेरो कम्पनीको 0 लेभलमा झरेर र मैले त्यसलाई चाहिँ नि बन्द गर्ने स्थितिमा पुग्न भन्दा चाहिँ नि त्यो सिनारीमा हामी जब गर्न नै बेस्ट भन्छु। र यदि मेरो कम्पनी 0 लेभलमा पुगे पनि म पछि चाहिँ त्यसलाई अप अथवा उठाउन सक्छु भन्ने यदि आफूसित चाहिँ एटिट्युड अथवा आफूसित चाहिँ नि लाइक पावर छ भने चाहिँ उनीहरूले चाहिँ स्टार्टअप गर्न भन्ने चाहिँ सजेसन गर्छु होइन। र त्यो सिचुएसनमा चाहिँ के हुन्छ भन्दा 9 to 5 जब चाहिँ नि एकदमै राम्रै हुन्छ गर्नको लागि। बट 9 to 5 जब गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दा हाम्रो जति पनि आइडिया हुन्छ त्यो आइडियामा चाहिँ अलिक काम गर्नलाई हामीलाई गाह्रो परिरहेको हुन्छ क्या। त्यो सिनारीमा चाहिँ आफूले चाहिँ एउटा स्टार्टअप गर्दाखेरि नै बेस्ट हुन्छ भन्छु म। यदि आफूसित कुनै आइडियाहरू छ अथवा त्यो आइडियालाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने, यदि आफूसित आइडिया छैन, केही भ्यू छैन, केही मिसन छैन, केही भिजन छैन भने चाहिँ 9 to 5 कै जब बेस्ट हुन्छ त्यो सिनारीमा। सो अब अर्को भनेको चाहिँ अब जति पनि अब अहिले छ नि जस्तो त तिमीले नि अब एज अ स्टुडेन्ट भएर पनि अब स्टार्टअप खोलेको छौ अहिले। सो अब आफ्टर ब्याचलर डिग्री चाहिँ अब कुनै राम्रै कम्पनीबाट अब आफूले खोजेकै हुन्छ नि काम त्योमा अफर आयो भने चाहिँ अब तिमी एज अ सिइओ नै भएर आफ्नो कम्पनीमा बस्छौ कि अब होइन म अर्को त्यो जुन आफूलाई इच्छा लागेको छ नि त्यो कम्पनीमा गएर अब फेरि त्यही कामलाई अझै अगाडि बढाउँछु, कन्टिन्युटी दिन्छु अनि बल्ल आफ्नो कम्पनीमा आउँछु भन्ने सब जस्तो बुझ्यो नि मैले भन्न खोजेँ। मैले बुझेँ। अब तिमीले भनेअनुसार चाहिँ म लास्ट इयर अब 1 इयर मात्रै छ, 1 इयर पछि पास आउट भएपछि मलाई कुनै ठुलो कम्पनीबाट अफर आयो भने चाहिँ नि म चाहिँ नि त्यो कम्पनीमा जान भन्दा पनि मसित जति पनि मेरो फिल्डहरू इन्ट्रेस्ट छ नि त्यो चाहिँ म आफ्नै कम्पनीमा चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छु कि मेरो जति पनि नलेज छ त्यो आफ्नै कम्पनीमा इम्प्लिमेन्ट गरेर मेरो कम्पनीलाई एउटा लेभलमा पुऱ्याउन चाहन्छु, न कि अरूको कम्पनीमा गएर 9 to 5 काम गरेर र उनीहरूको कम्पनीलाई एउटा लेभलमा पुऱ्याउने क्या। बुझ्यौ नि। जब यदि मेरो आफ्नै कम्पनी छ भने म किन अरूको कम्पनीमा गइराख्नु, म आफ्नै कम्पनीलाई एउटा लेभलमा पुऱ्याउन चाहन्छु। पछि म उनीहरूको कम्पनीलाई एउटा लेभलमा पुऱ्याएर फेरि रिटर्न ब्याक आएर मेरो कम्पनीलाई माथि एउटा लेभलमा पुऱ्याउन त फेरि मलाई गाह्रो पर्छ नि त। त्यो कम्पनीसित मैले मिट गर्नलाई त अलिक गाह्रो पर्छ नि त। सो त्यो सिनारीमा चाहिँ म मेरो जति पनि नलेज छ त्यो मेरो आफ्नो फ्युजोबोटिक्सलाई नै कम्बाइन गरेर एउटा कुनै सिस्टम अथवा कुनै चाहिँ नि प्रोजेक्टहरूले चाहिँ अगाडि बढाउँछु। सो अब तिम्रो त्यो जस्तो आफ्नो कम्पनीलाई अब अगाडि प्रमोट गर्छु भन्यो नि। सो अब तिमीले चाहिँ अब जति पनि अहिले स्किलहरू बिल्डअप गरिरहेको छ अब त्यो चाहिँ अब हुन्छ नि अब जस्तो अब आफूभन्दा 1-2 लेभल अफ कम्पनीहरूसँग गएर हुन्छ नि अब आफूले काम गरेपछि त्यहाँको पनि थाहा हुन्छ नि त इन्भाइरोमेन्ट कस्तो छ, अब कसरी काम हुन्छ। किनकि अहिलेको भनेको अब स्किलले मात्र म्याटर गर्दैन नि त, स्किलसँगै आफ्नो एउटा राम्रो नेटवर्क हुनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो नि त। सो त्यो केसमा चाहिँ बरु हुन्छ नि 6 महिना 1 वर्ष चाहिँ बरु अर्को आफूभन्दा हाई लेभल कम्पनीमा गएर काम गर्ने, त्यहाँको इन्भाइरोमेन्ट बुझ्ने, के कस्तो हिसाबले काम भइरहेछ, त्यहाँ कसरी प्रोजेक्टहरू ह्यान्डल भइरहेछ त्यो हेरेर चाहिँ फेरि आफ्नै कम्पनीमा आएर अब त्यसलाई नि अब आफूले नि सजिलो भयो नि त। त्यो भएपछि तिमीले अब एक्सपिरियन्स गरिसकेको हुन्छ, त्यो कुरालाई चाहिँ आफ्नो कम्पनीमा इम्प्लिमेन्ट गर्दा चाहिँ अझै बेटर रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यस, अब मार्केटको ट्रेन्डमा हेर्दा हेर्दा हामीलाई मेन भनेको नेटवर्किङ नै छ। हाम्रो एउटा मार्केटमा एउटा नेटवर्किङ अथवा हामीले मार्केटमा एउटा आफ्नो चाहिँ नामहरू जबसम्म लग्दैनौँ नि तबसम्म हाम्रो आफ्नो कम्पनीलाई चाहिँ एउटा लेभलमा पुऱ्याउन गाह्रो छ। तिमीले भनेको नि राम्रै हो, हामी सुरुमा एउटा जब गरौँ एउटा कम्पनीमा 1-2 वर्ष, त्यसपछि आएर स्टार्टअप गरौँ भन्ने एउटा बेस्ट पोइन्ट हो। र त्यसलाई हेर्दै चाहिँ जाँदाखेरि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हामी एउटा स्टार्टअप गरिसकेपछि त्यो कम्पनीलाई चाहिँ हामी एउटा मार्केटमा अथवा नेटवर्क क्रिएट गर्नको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट मिडियमहरू युज गर्न सक्छौँ। लाइक हामीले युज गर्ने भनेको चाहिँ मेबी सोसियल मिडियाको थ्रुबाट एउटा हामी नेटवर्किङ क्रिएट गर्न सक्छौँ, अथवा चाहिँ
फोन टु फोन कल हुन्छ अथवा चाहिँ कुनै गुगल सर्च अथवा सर्च इन्जिन अप्टिमाइजेसनहरूबाट हुन्छ। तिनीहरूबाट चाहिँ हामीले एउटा मार्केट ट्रेन्डहरू क्रिएट गरिरहेका हुन्छौँ। र अनि नेक्स्ट भनेको चाहिँ हामीले एउटा कुनै पनि बेस्ट प्रोजेक्टहरू अथवा बेस्ट कुनै सिस्टमहरू बनाइसकेपछि हामीले चाहिँ क्लाइन्टकोमा चाहिँ नि पर्सनल्ली गएर नै उनीहरूलाई चाहिँ नि हाम्रो यस्तो छ प्रोडक्ट, यसलाई चाहिँ नि युज गर्नु, अथवा चाहिँ मेबी हामीले चाहिँ यो हजुरलाई चाहिँ हामीले यति टाइमको लागि फ्री सर्भिस प्रोभाइड गर्छौँ भनेर उनीहरूलाई प्रोभाइड गर्न सक्यो भने त्यो पनि एउटा मार्केट ट्रेन्ड हामीले अथवा एउटा मार्केट क्रिएट गर्न सक्छौँ। र यदि हामीसित मार्केटिङ अथवा नेटवर्किङको कुनै पनि स्किल्सहरू हामीसित अथवा मार्केटिङ कसरी गर्ने, नेटवर्क कसरी क्रिएट गर्ने, त्यो पनि हामीसित एउटा कुनै पनि भएन भने चाहिँ नि हामी स्टार्टअप गर्नलाई चाहिँ मेन गाह्रो पर्छ। त्यो सिचुएसनमा फेरि हामी 9 to 5 नै जब गर्नुपर्ने हुन्छ। त्यो सिनारियो हेर्दाखेरि चाहिँ मार्केट ट्रेन्ड अनि आफ्नो स्किल्सहरू हेर्दाखेरि चाहिँ के हुन्छ त 9 to 5 नै बेस्ट हुन्छ काम गर्नको लागि कुनै पनि स्टार्टअप गर्नुभन्दा अगाडि। सो मेरो अब अर्को पोइन्ट भनेको चाहिँ अब जस्तो अहिले लकडाउनको सिनारियो छ नि त। सो यो केसमा चाहिँ अब आफ्टर दिस लकडाउन चाहिँ अब कसरी चाहिँ अब नयाँ नयाँ आएको स्टार्टअपहरू चाहिँ सर्भाइभ गर्न सक्छ जस्तो लाग्छ तिमीलाई चाहिँ? ओके, अब आफ्टर लकडाउन आइसकेपछि चाहिँ नि हाम्रो मेबी इकोनोमीमा धेरै ह्याम्पर हुन्छ भन्ने धेरैजनाले प्रिडिक्ट अथवा धेरैजनाले भनि पनि सकेको छ। र अनि नेक्स्ट भनेको आइटी फिल्डहरू चाहिँ नि अलि डाउनै हुन सक्छ अथवा कतिपय त डाउन पनि भइसक्यो, बन्द पनि भइरहेको छ होइन। त्यो सिचुएसनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दा आफ्नो कम्पनीलाई चाहिँ नि फेरि अब एउटा चाहिँ नि हामी एउटा कुनै लेभलमा पुगिसकेको थियो भने त्यसलाई चाहिँ अब हामी यो लेभलमा थियो भनेर होइन कि हामी फेरि जिरो लेभलबाटै स्टार्ट गर्छौँ भनेर चाहिँ नि हामी त्यो कम्पनीलाई के गर्नुपर्छ त फेरि अगाडि बिस्तारै लिएर जानुपर्ने हुन्छ कि, न कि हामी यो लेभलमा छौँ अब यही लेभलबाट हामी फेरि माथिल्लो लेभलमा पुग्छौँ भनेर जो सोच्न थाल्छ ऊ चाहिँ नि के हुन्छ त फेरि फेरि कम्प्लिटली त्यो जुन ऊ एउटा लेभल पुगिसकेको थियो नि त्यो फेरि डाउन ब्याक भएर फेरि जेरो लेभलमै आउँछ क्या। सो हामी चाहिँ फेरि आफ्नो कम्पनीलाई चाहिँ नि बिस्तारै फेरि माथि लानु छ भने जेरो लेभलदेखि नै फेरि बिस्तारै माथि बढाउँदै बढाउँदै जान सक्छौँ आफ्टर लकडाउन। सो अब मैले सोध्न खोजेँ अर्को क्वेसन भनेको चाहिँ जस्तो अब यो कम्पनीहरूले कति इन्टर्नसिपहरू खोलेर हुन्छ नि है। सो त्यो अब इन्टर्नसिप खोल्नुको मेन रिजन चाहिँ के हो त? अब जस्तो त्यो भनेको त अब इन्टर्नसिप भए जस्तो दुइटै पार्टीलाई चाहिँ अब विन विन कन्डिसन हुनु पऱ्यो नि त। जस्तो भनेको इन्टर्नसिप एज अ इन्टर्नसिप हायर गरिसकेपछि चाहिँ अब कम्पनीले नै एउटा एक्सपेक्टेसन राख्छ नि त अब आफ्नो इम्प्लोइबाट, इन्टर्नबाट भनौँ। सो अब इन्टर्नले पनि आफूले केही सिक्छु अब त्यहीबाट आफूले नै अपर्च्युनिटीहरू क्रिएट गर्छु भनेर गएको हुन्छ नि त। सो त्यो केसमा चाहिँ कसरी लिन्छ इन्टर्नसिपलाई चाहिँ अब एज ए स्टार्टअपमा चाहिँ? ओके, अब मेन भनेको चाहिँ नि हाम्रो यो स्टुडेन्टहरू चाहिँ नि सुरुमा इन्टर्नसिप किन जान्छ भन्दाखेरि हामी कलेजमा जति पनि पढ्छौँ द्याट्स नट इनफ फर आवर के अरे मार्केटमा भिज्न अथवा हाम्रो स्किललाई चाहिँ मिट गर्न सक्दैन भनेर धेरैजनाले भनिरहेको हुन्छ। अर हामी जति पनि कलेजले प्रोभाइड गर्छ त्यसैमा जो डिपेन्ड हुन्छ उनीहरू चाहिँ नि हाम्रो कुनै पनि कम्पनीमा गएर काम गर्न सक्दैन भनेर भनेको हुन्छ। त्यो सिचुएसनमा चाहिँ सिभरल कम्पनीहरूले के गरिरहेको हुन्छ भन्दा उनीहरूले चाहिँ इन्टर्नसिप प्रोभाइड गरेको हुन्छ। त्यही आफ्नो इन्टर्नसिप अथवा चाहिँ आफ्नो कम्पनीको लागि चाहिँ उनीहरूले एउटा टिम डेभलप गरेर त्यो टिमलाई चाहिँ नि के गर्छ भन्दा आफ्नै कम्पनीमा हायर गरेर जब पोजिसनहरू दिएर चाहिँ राखिरहेको हुन्छ। लाइक अहिले फ्युचरोबोटिक्सले के गरिरहेको छ भन्दाखेरि वी आर स्टार्टअप कम्पनी। सो यो सिनारियोमा चाहिँ हामीले चाहिँ नि अहिले अनपेड इन्टर्नसिप प्रोभाइड गरिरहेको छ कि, जहाँबाट चाहिँ हामीले जेरो लेभलदेखि नै जो इन्टर्नसिपको लागि आउँछ नि उनीहरूलाई चाहिँ नि जेरो लेभलदेखि नै हामीले चाहिँ नि प्रोभाइड गरिरहेको छ क्या। जति पनि हाम्रो यो मेटेरियल हुन्छ अथवा स्किल्सहरू हुन्छ त्यो चाहिँ प्रोभाइड गरेको छ। र एभ्री मन्थ हामीले चाहिँ उनीहरूको चाहिँ इम्प्रुभमेन्ट टेस्ट लेख्छौँ। यदि उसले चाहिँ नि केही इम्प्रुभ गरेको छ भने उनीहरूलाई चाहिँ हामी फर्दर अगाडि बढाउँछौँ। र यदि उनीहरूले कुनै इम्प्रुभ गरेको छैन भने चाहिँ कम्पनीको पोलिसी अनुसारले चाहिँ हामीलाई चाहिँ नि फर्दर केही कुरा चाहिँ नि गर्छौँ। त्यही अनुसारले चाहिँ हामीले चाहिँ इन्टर्नसिप उनीहरूलाई प्रोभाइड गरिरहेको छ। र अहिले चाहिँ फ्युचरोबोटिक्ससित अराउन्ड 5 to 6 5देखि 6जना जति चाहिँ इन्टर्नसिप फ्री अनपेड इन्टर्नसिप गर्नेछ। र उनीहरूले चाहिँ उनीहरूको इम्प्रुभमेन्ट पनि धेरै चेन्ज भइरहेको छ, राम्रो गरिरहेको छ उनीहरूले। सो त्यो सिनारियोमा चाहिँ म के भन्छु भन्दा इन्टर्नसिप इज वान अफ द बेस्ट आइडिया फर द स्टुडेन्ट हु वान्ट टु जोइन द कम्पनी। अर कम्पनीमा कोही पनि जानुभन्दा अगाडि चाहिँ यदि इन्टर्नसिप गरेको छ भने उनीहरूलाई चाहिँ नि राम्रो हुन्छ आफ्नो कम्पनीको लाइक लेभल मिट गर्नको लागि र कम्पनीको इन्भाइरोमेन्टहरू बुझ्नको लागि चाहिँ नि इन्टर्नसिप इज मोस्ट इम्पोर्टेन्ट। इन्टर्नसिप अर ट्रेनिसिप बोथ आर इम्पोर्टेन्ट।
सो अब अर्को भनेको चाहिँ अब इन्टर्नसिपहरू त धेरैवटा कम्पनीहरूले अब खोलिरहेको हुन्छ नि त। जस्तो अब तिमीहरूकै पनि अब फ्युचरबोटिक्सले पनि अहिले इन्टर्नसिपको लागि भनेर खोलिरहेको छ होइन, हायर गर्ने इन्टर्नहरू। सो त्यस्तै गरी अब अर्को भने अब हाई लेभल कम्पनीहरूले पनि खोलिरहेको हुन्छ। सो त्यो केसमा हेर्ने भने चाहिँ अब एज अ स्टार्टअप कम्पनीमा चाहिँ इन्टर्नसिप गर्दा होइन एज अ इन्टर्न फाइदा हुन्छ कि एज अ अलि हाई लेभलमा गएको कम्पनीमा चाहिँ इन्टर्नसिप गर्दा चाहिँ अलि राम्रो हुन्छ? के लाग्छ तिमीलाई? ओके, हाई लेभल कम्पनीहरूले अराउन्ड 2 to 3 मन्थ अथवा चाहिँ नि 3 मन्थ म्याक्सिमम् 3 मन्थ जति इन्टर्नसिप प्रोभाइड गरिरहेको हुन्छ। र एज अ हामी वी आर स्टार्टअप कम्पनी, हाम्रो चाहिँ के छ भन्दा 3 मन्थ to 6 मन्थ भनेर एउटा इन्टर्नसिप प्लानै प्याकेज नै राखेको छ। त्यो प्याकेजमा चाहिँ के हुन्छ भन्दा उनीहरूको चाहिँ नि एभ्री मन्थ अथवा चाहिँ एभ्री टाइम चाहिँ हामीले इम्प्रुभमेन्ट टेस्ट लेख्छौँ। त्यो उनीहरूको इम्प्रुभमेन्ट भएको छ कि छैन भनेर त्यही अनुसारले इन्टर्नसिपमा जो छ उनीहरूको डिपेन्ड अनुसारले स्किलमा डिपेन्ड गरेर चाहिँ हाम्रो चाहिँ इन्टर्नसिप टाइमलाई चाहिँ एक्सटेन्ड गरेर 6 मन्थसम्म पनि हामीले उनीहरूलाई राख्न सक्छौँ त्यो अनुसारले। र नेक्स्ट भनेको चाहिँ अब हाम्रो जति पनि टप लेभल छ उनीहरूले पेड गर्छ गर्नलाई, बट हामी इन्टर्नसिप त भनेर जान्छौँ। इन्टर्नसिप भनेर गए पनि मोस्ट अफ द टाइम चाहिँ नि उनीहरूले चाहिँ नि मेबी कम्पनीकै प्रोजेक्टहरू पनि प्रोभाइड गरिरहेको हुन्छ। र जो एकदम बिगिनर हुन्छ उनीहरूलाई चाहिँ नि गाह्रो हुन्छ त्यो सिचुएसनमा। सो यदि चाहिँ कोहीसित चाहिँ नि अलिक स्किल कम छ भने चाहिँ उनीहरूलाई चाहिँ नि अभियसली स्टार्टअप कम्पनी इज द बेस्ट अप्सन फर इन्टर्नसिपको लागि चाहिँ नि है। र जोसित आफूसित स्किल छ अथवा चाहिँ नलेज छ मार्केटसित कसरी जाने अथवा कम्पनीको इन्भाइरोमेन्टसित कसरी हुने भन्ने यदि कम्प्लिट नलेजहरू छ भने चाहिँ नि दे क्यान जोइन एउटा कुनै पनि लेभलमा पुगेको कम्पनीहरूसित गएर इन्टर्नसिप जोइन गर्न सक्छन्। सो अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि इन्टर्नसिपको केसमा चाहिँ अब जो पनि अब नयाँ इन्टर्न गर्न लाग्नु भएको छ नि, अब उहाँहरूले चाहिँ कस्तो गर्दा ठिक हुन्छ भन्दा चाहिँ अब बरु एज अ स्टार्टअप कम्पनीमा गएर इन्टर्न गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो चाहिँ किन भन्दाखेरि अब जो पनि अब जस्तो अब स्टार्टअप बिगिनर भनेको त अब एज अ काँचो माटो जस्तै हो नि त। सो उनीहरूलाई जस्तो पनि सेफ दिन सक्यो नि त। सो त्यो हुँदाखेरि चाहिँ अब एज अ स्टार्टअप कम्पनीमा काम गऱ्यो भने चाहिँ उनीहरूले अब नट ओन्ली स्पेसिफिक होइन नट स्पेसिफिक जब मात्र नभइकन अब उनीहरूले अब जस्तो एज अ पाइथन डेभलपर छ अरू हुन्छ नि वेब डेभलपरहरू छ भने उसले अब यता आफ्नो पाइथनको लागि गएको छ भने पाइथन पनि सिक्छ। अनि अब स्टार्टअप भएपछि त अलिक सानै हुन्छ नि त, अब नेटवर्क अलिक कम्युनिकेसन पनि नजिक हुन्छ, अलिक रिलेसनसिप क्लोज हुन्छ। सो त्यो भइसकेपछि चाहिँ उसले अब पाइथन सँगसँगै जावा भनौँ न जावा वेबहरू पनि सिक्न सक्यो। अनि अर्को भने चाहिँ उसको कम्युनिकेसन स्किलहरू अनि मान्छेहरू हुन्छ नि अब क्लाइन्टहरू ह्यान्डल गर्ने चाहिँ क्यापेसिटी अरू स्किल चाहिँ बढ्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो केसमा। सो अब स्टार्टअप कम्पनीको थ्रुबाट चाहिँ इन्टर्नसिप गर्न सक्यो भने चाहिँ राम्रोसँग उसले चाहिँ अब ओभरअल नै आफ्नो ग्रुम हुन्छ जस्तो लाग्छ है मलाई। यस, तिमीले भनेको पनि राम्रो होइन। इन्टर्नसिप भनेको चाहिँ स्टार्टअपमै गर्दाखेरि राम्रो, बट यदि कोहीसित आफ्नो एउटा लेभलको स्किलहरू छ अथवा चाहिँ मार्केटमा कसरी काम भइरहेको छ त्यो बुझेको छ भने फेरि स्टार्टअप इज नट बेस्ट, बुझ्यो नि। किन भन्दा ऊ एउटा लेभलमा पुगिसकेको हुन्छ, बट स्टार्टअपले के गर्छ 0 लेभलदेखि नै इन्टर्नसिपहरू दिइरहेको हुन्छ क्या। र उसलाई चाहिँ अल्छी लाग्न सक्छ अथवा चाहिँ नि मेबी कम्पनीप्रति नेगेटिभ पोइन्टहरू आइरहेको हुनसक्छ होइन। त्यो सिनारीमा चाहिँ के हुन्छ त कुनैसित पनि केही एउटा स्किल छ अथवा कुनै लेभल पुगिसकेको छ भने उनीहरूको लागि चाहिँ नि एउटा लेभलमा पुगेको कम्पनी इज बेस्ट फर इन्टर्नसिप। र जो कोही पनि 0 लेभलदेखि नै सिक्न चाहन्छ अथवा चाहिँ उसित मार्केटको कुनै पनि एउटा नलेजहरू छैन भने चाहिँ नि उनीहरूले चाहिँ नि के गर्छ त भन्दा स्टार्टअप कम्पनी जति पनि हुन्छ नि उनीहरूमा चाहिँ इन्टर्नसिप गरेर आफ्नो 0 बेसदेखि नै एउटा लेभलमा चाहिँ मिट गर्न सकेको हुन्छ क्या। एउटा लेभल चाहिँ नि मिट गर्न सकेर आफ्नो नलेजलाई चाहिँ एक्सपान्ड गर्न सक्छ। सो अब अर्को भने चाहिँ अब जति पनि हाम्रो अब जस्ट टेक्नोलोजीकै कुरा गरौँ न, जस्तो हाम्रै केसमा हेर्यो भने कति अब हुन्छ नि ब्याचलरमा पनि आइटीको पढ्ने स्टुडेन्ट त धेरै नै छ नि। जस्तो अब कुनै पनि एउटा कलेजबाट अब भनौँ न एज अ एभरेज 50जना मात्र आइटी स्टुडेन्ट पनि इयरली ग्रेजुएट हुन्छ भने तिनीहरूमा चाहिँ अब हुन्छ नि 10-15जनाले चाहिँ आफ्नो स्किलको जब पाउँछ क्या इन आइटी कम्पनी। सो अब बाँकी भएकोहरूले चाहिँ अब किन पाउँदैन भन्दाखेरि चाहिँ अब हुन्छ नि उनीहरूले जे पढिरहेको हुन्छ कलेजमा त्यो र अब मार्केटले खोजेको रिक्वायरमेन्ट चाहिँ मिट हुँदैन क्या। सो त्यो केसमा चाहिँ अब इन्टर्नसिप बेस हुन्छ कि कस्तो हो? ओके, अब त्यो तिमीले भने अनुसारले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि कलेजले हामीलाई एउटा प्रोभाइड गरिराखेको छ र
मार्केट ट्रेन्डले एउटा खोजिराखेको छ भने त्यो सिनारीमा चाहिँ हामी के गर्नुपर्छ भन्दा एज अ आइटी प्रोफेसनल अर आइटी स्टुडेन्ट हामी चाहिँ नि डे बाई डे एउटा अपडेट भइराख्नुपर्छ के फुल्ली हामी कम्प्लिटली कलेजमा डिपेन्ड भइराख्नु हुँदैन। लाइक हामी कसरी जान सक्छौँ भन्दाखेरि यदि कसैलाई बिग डेटातिर अथवा चाहिँ साइबर सेक्युरिटीतिर अथवा चाहिँ कसैलाई इथिकल ह्याकिङतिर एकदमै इन्ट्रेस्ट छ भने उसले चाहिँ कलेजको भरमा गएर चाहिँ नि हुँदैन के किन भन्दाखेरि कलेजले उसलाई चाहिँ कम्प्लिटली इथिकल ह्याकिङको कोर्स दिन सक्दैन अथवा कम्प्लिटली साइबर सेक्युरिटीको कोर्स दिन सक्दैन अथवा चाहिँ उसलाई चाहिँ कम्प्लिटली मेसिन लर्निङ रोबोटिक्सतिरको नलेज दिन सक्दैन क्या। त्यो सिनारीमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि उनीहरूको लागि चाहिँ नि हामी चाहिँ नि एउटा लेभलको लागि जानको लागि चाहिँ नि उसले आफै एउटा कुनै पनि रिसर्च पोइन्टहरूबाट चाहिँ नि अगाडि बढ्न सक्छ। लाइक हामीसित डिफ्रेन्ट मिडिया छ अथवा मिडियमहरू छ नि त रिसर्चको पोइन्ट अफ भ्यू अथवा कुनै रिसर्च पेपरहरू हामी पढेर चाहिँ नि यसलाई चाहिँ कसरी गरिरहेको छ कसरी हामी गर्न सक्छौँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ एउटा मार्केट स्टडी गरेर चाहिँ मार्केटको ट्रेन्डलाई चाहिँ हामी जब मिट गर्न सक्छौँ नि त्यो टाइममा चाहिँ हामी के गर्न सक्छौँ भन्दा डाइरेक्टली कम्पनीमा गएपछि हामी वी आर एपोइन्टेड अर एल्स यदि तिमी मार्केटसित आफ्नो कलेज लाइफमा चाहिँ मार्केटको ट्रेन्डसित चाहिँ मिट गर्न सकेको छैन भने त्यो सिनारीमा चाहिँ तिमीले चाहिँ नि कम्प्लिटली इन्टर्नसिप गर्नुपर्छ। त्यो पनि तिम्रो फिल्डको होइन कि कम्पनीले जुन प्रोभाइड गरिराखेको हुन्छ त्यो फिल्डको चाहिँ नि के गर्नुपर्छ त तिमीले इन्टर्नसिप गरेर 3 मन्थ अथवा 4 मन्थ इन्टर्नसिप गरेर मात्रै तिमीले त्यो कम्पनीमा जब पाउँछौ अथवा अरू कुनै कम्पनीमा जब पाउँछौ। सो एज अ आइटी स्टुडेन्ट अर प्रोफेसनल अर इन्टरप्रेनर्स हामी चाहिँ नि मार्केट ट्रेन्डसित चाहिँ नि एभ्री डे डे बाई डे चाहिँ अपडेट हुनुपर्छ भन्छु। सो अब अर्को भने चाहिँ अब जति पनि हाम्रो यो आइटी फिल्डमा पढिरहेको छ नि स्टुडेन्टहरू सो उनीहरूको चाहिँ अब जस्तो एउटा सर्टेन फिल्डमा चाहिँ आफूलाई इन्ट्रेस्ट भइसकेपछि अब त्यसको लागि अब जस्तो तपाईँले भने जस्तै अब छ नि इथिकल ह्याकिङको छ भने अब उसले छुट्टै अब एउटा रिसर्च गर्नु पर्यो भने जस्तै बरु अब त्यसको लागि छुट्टै क्लास लिनु भन्दा नि कुनै पनि एउटा कम्पनीले जुन कम्पनीले अब हुन्छ नि इन्टर्नसिप खोलेको छ भने उसलाई त त्यसमा फाइदा भयो नि त। किनभने चाहिँ अब उसले अब जति पनि उसलाई इन्ट्रेस्ट लागेको छ उसले चाहिँ अब त्यो इन्टर्नसिपको थ्रुबाट सिक्न सक्यो नि त। नत्र भए उसले अब क्लास अर्को एक्स्ट्रा क्लास जोइन गरे उसलाई त्यहाँ पनि अब फिज पर्थ्यो। सो त्यो केसमा चाहिँ उसको पैसा नि बच्यो अनि अर्कोहरूको उसले मार्केट पनि बुझ्न सक्यो नि त। सो इन्टर्नसिपको फाइदा चाहिँ त्यहाँ पनि छ नि त। यस इन्टर्नसिपको फाइदा त्यो सिचुएसनमा नि छ जहाँ कि तिमीले चाहिँ नि आफ्नो एउटा फिल्ड चुज गरेको छौ र त्यो फिल्डको इन्टर्नसिप यदि तिमीले कतै पाएको छौ भने चाहिँ तिमीले चाहिँ नि त्यहाँ गएर इन्टर्नसिप जोइन गर्न सक्छौ र कलेजले चाहिँ यदि तिमीलाई इथिकल ह्याकिङको कोर्स दिएको छैन र तिम्रो फिल्ड भनेको इथिकल ह्याकिङतिर छ भने चाहिँ तिमी रिसर्च गर्न नि सक्छौ अथवा चाहिँ कुनै कम्पनीले तिमीलाई एउटा यदि कुनै पनि लाइक इथिकल ह्याकिङतिरको अथवा साइबर सेक्युरिटीतिरको आफ्नो फिल्डतिर इन्ट्रेस्टेड जुन छ त्यसको इन्टर्नसिप प्रोभाइड गरेको छ भने तिमीले चाहिँ इन्टर्नसिप त्यो सेक्टरमा गएर चाहिँ नि जोइन गर्न सक्छौ। सो अब अर्को भनेको चाहिँ अब जति पनि हामीले अब कलेजमा पढाइ हुन्छ नि जस्तो अब हाम्रो केसमा हेर्नु भने अब जस्तो अहिले हामीले पाइथनहरू गरिरहेको छु होइन। सो पाइथन हामीले कलेजमा गर्ने कोर्स र अब इन्टर्नसिपमा गर्न चाहिँ के फरक पर्छ जस्तो अब हामीले चाहिँ कलेजमा गर्दा चाहिँ अब एउटा प्रोग्राम बेस भएर गर्छु होइन कुनै पनि प्रोग्राम पाइथनहरूको वा जाभा जुनै पनि। सो अब एज अ इन्टर्नसिपमा इन्टर्न भएर अब कुनै पनि कम्पनीमा चाहिँ त्यही कुरा गर्दाखेरि चाहिँ के फरक आउँछ अब कम्पनीले कस्तो प्रोजेक्टहरू बेस भएर सिकाउने हो कि त्यही हामीले जसरी कलेजमा पढाएको छ त्यसरी कोर्स बाई कोर्सै लान्छ। ओके यो पोइन्टमा चाहिँ म के भन्छु भन्दा हामी कलेजमा जति पनि पढ्छौँ नि लाइक प्रोग्रामिङ नलेज पाइथन जाभा सी सी प्लस प्लस पिएचपी एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट यिनीहरू जति पनि पढ्छौँ तिनीहरू चाहिँ सबै के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ नि यो एउटा लेभलमा जान्छ के भनेको जस्तै अब हाम्रो त्यो जति पनि हामीले गरेको त्यो चाहिँ अब हामीलाई अब हुन्छ नि बिजनेसमा भनौँ एउटा कम्पनीको मार्केटको फिल्डमा गएपछि त्यो काम लाग्छ कि लाग्दैन त त्यो कुरा चाहिँ। अनि म त्यो एकै पोइन्टलाई कन्टिन्यू गर्छु होइन। त्यो पोइन्टले चाहिँ म के भन्दै थिएँ भन्दाखेरि कलेजले चाहिँ तिमीलाई चाहिँ एउटा सिलेबस अथवा चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ लिएर जान्छ। कलेजले प्रोजेक्ट पनि दिन्छ त्यो प्रोजेक्ट पनि तिम्रो के हुन्छ सिलेबसमै इन्क्लुड भइरहेको हुन्छ र त्यो सिनारीमा चाहिँ तिमीले चाहिँ कलेजको मात्रै फिल्डले चाहिँ नि तिमी
मार्केटमा जान सक्दैनौ। त्यो सिनारीमा यदि तिमी कुनै पनि इन्टर्नसिपहरू जोइन गर्यौ भने चाहिँ नि त्यो सिचुएसनमा के हुन्छ, तिमीले इन्टर्नसिपबाट चाहिँ नि एउटा कम्प्लिटली इन्डस्ट्रियल लेभलको ट्रेनिङ पाउँछौ र जहाँ पनि तिमीले के गर्छौ एउटा इन्डस्ट्रियल लेभलको प्याटर्न फलो गरेर अथवा अजाइल मेथोडोलोजी अथवा चाहिँ इन्डस्ट्रियल लेभलको कुनै पनि अरू कुनै मेथडहरू छ भने मेथोडोलोजीहरूलाई चाहिँ फलो गरेर तिमीले चाहिँ एउटा कम्प्लिट प्रोजेक्टहरू बनाएर त्यो प्रोजेक्टलाई चाहिँ डिप्लोय गरेर त्यही अनुसारले चाहिँ अगाडि बढाउन सक्छौ। सो जो कोही पनि लाइक बिगिनर स्टुडेन्टहरू हुन्छ अथवा चाहिँ जस्ट पास आउट स्टुडेन्ट हुन्छ उनीहरूको लागि चाहिँ इन्टर्नसिप इज नै। सो अब अर्को भए चाहिँ अब हाम्रो जति पनि कलेजहरू छ नि त्यो कलेजहरूले चाहिँ अब फाइनल इयरमा गएपछि मात्र अब इन्टर्नसिपको लागि भनेर अप्लाई गर्न दिन्छ क्या स्टुडेन्टलाई एज अ कलेजको त्योबाट टर्मबाट। सो त्यो चाहिँ अब अलिक अगाडि नै गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई, किनकि अब हाम्रो एज अ 3 इयर्सको कोर्स छ भने अब म्याक्सिमम् स्टुडेन्टलाई त सेकेन्ड इयरसम्म मात्र थाहा भइसक्छ नि त उसले अब केमा गर्न सक्छु उसको फिल्ड के हो भनेर त। सो त्यो केसमा चाहिँ अलि अगाडि नै अब त्यो इन्टर्नसिपको अपर्च्युनिटी दिन सक्यो भने चाहिँ अझै छिटो हुन्छ नि। अब मेन अब ग्रेजुएसनको डिग्री लिएर जाँदासम्म चाहिँ त्यो स्टुडेन्टले त्यो 6 महिना नकुरिकन अब डाइरेक्ट हुन्छ नि प्रोफेसनली नै अब मार्केटमा छिर्न पायो नि त। ओके, यो पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि अब तिमी सेकेन्ड इयरसम्म पुग्दाखेरि अराउन्ड 50 जना छ भने 10 जना मात्रैले के गर्न सक्छ, आफ्नो स्किल कुन हो आफ्नो ओए कुन हो भनेर फिगर आउट गर्न चाहन्छ कि बाँकी 40 जना चाहिँ स्टिल अननोन हुन्छ कि उनीहरू म कता जाने कुन फिल्डमा जाने भनेर। सो कलेजहरूले चाहिँ के गर्छ भन्दा एट द लास्ट सेमेस्टरतिर चाहिँ के गर्छ त एउटा इन्टर्नसिपको भनेर एउटा आफ्नो कोर्स करिकुलमै पाइरहेको हुन्छ क्या। सो त्यहाँबाट के हुन्छ भन्दा उसले चाहिँ इन्टर्नसिप गर्नै पर्ने हुन्छ अनि एउटा इन्डस्ट्रियल लेभलको चाहिँ ट्रेनिङ लिएर मात्रै उसले डिग्री पाउने भन्ने सिचुएसन हुन्छ। र यदि त्यो इन्टर्नसिपको जति पनि छ त्यो प्याटर्नलाई हामी अगाडि नै ट्रान्सफर गऱ्यो भने चाहिँ के हुन्छ नि त तिमीलाई चाहिँ मेबी कुनै कम्पनीले चाहिँ फुल टाइम दिन्छ र तिमी पछि गएर कलेजमा एटेन्ड हुनै पाउँदैनौ के। बुझ्यौ, 9 to 5 हामी जानुपर्छ, 9 to 5 काम गर्नुपर्छ र कलेज चाहिँ तिम्रो अब के भयो त मर्निङ कलेजहरू छ भने त ल ठिकै छ। यदि तिम्रो कलेजहरू डेमा छ भने अथवा चाहिँ 11 बजेदेखि 1 बजेसम्म छ भने उनीहरूलाई त गाह्रो पर्ने भयो नि त। सो त्यो सिनारीमा हेरेर चाहिँ नि मोस्ट अफ द युनिभर्सिटी अथवा कलेजेसहरूले चाहिँ एट द लास्ट इयर अथवा लास्ट सेमेस्टरमा मात्रै चाहिँ इन्टर्नसिप चाहिँ अफर गरिरहेको हुन्छ। सो अब मेरो अर्को क्वेसन भनेको चाहिँ अब अहिलेसम्मकोमा नि जति पनि आइटी कम्पनीहरू छ उनीहरूको चाहिँ अब एउटै इस्यु छ क्या अलि बढीमा। सो के छ भन्दाखेरि चाहिँ अब जति पनि उनीहरूले अब आफ्नो मार्केटको लागि हुन्छ नि अब मार्केटिङको लागि जति पनि रिक्वायरमेन्ट खोजिरहेको छ त्यो चाहिँ अब एउटा आइटी कम्पनीको एक्जाम्पल लिउँ न। आइटी कम्पनीले चाहिँ त्यो रिक्वायरमेन्ट चाहिँ अब एउटा ग्रेजुएट स्टुडेन्टबाट पाइरहेको छैन क्या। सो त्यो चाहिँ अबको 3 वर्षमा चाहिँ के त्यो चाहिँ अब फिलअप हुन्छ जस्तो लाग्छ। ओके, अब यसमा चाहिँ नि हामीले जति पनि आइटी ग्रेजुएटहरू चाहिँ कुनै पनि कम्पनीमा गयो भने कम्पनीले चाहिँ नि सेटिस्फाइङ रिजल्टहरू पाइरहेको छैन अथवा उनीहरूले खोजेको जस्तो क्यान्डिडेटहरू पाइरहेको छैन। त्यो चाहिँ नि प्रब्लम भनेको चाहिँ नि लाइक कम्पनीमा अथवा कलेजमा भन्दा पनि त्यो फल्ट भनेको चाहिँ नि हामी स्टुडेन्टमै दिन चाहन्छौँ अथवा चाहिँ नि जो कोही पनि इन्टर्नसिप अथवा चाहिँ जो कोही पनि इम्प्लोइ हुन्छ उनीहरूमा नै फल्ट देख्छौँ कि किन भन्दा उसले मार्केट ट्रेन्ड बुझेको छैन नि त अथवा मार्केटमा भिज्न सकेको छैन अथवा उसको चाहिँ रिसर्च क्वालिटी एकदमै कम छ। त्यो सिनारीमा चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ एउटा कुनै पनि कम्पनीको भ्यूमा चाहिँ नि उसले चाहिँ नि कम्पनीले चाहिँ नि सेटिस्फाइङ ग्रेजुएट क्यान्डिडेटहरू पाइरहेको हुँदैन। सो हामी आफ्नो कलेज लाइफलाई पनि एउटा वेमा लिएर गइराख्नुपर्छ र त्यही सिनारीमा आफ्नो फिल्ड अफ इन्ट्रेस्टलाई पनि अगाडि बढाउनको लागि रिसर्चहरू गरिराख्नुपर्छ कि लाइक मलाई इथिकल ह्याकिङमा इन्ट्रेस्ट छ, मलाई कलेजले पढाउँदैन र म पछि गएपछि त्यसैमा काम गर्छु भनेर मात्रै बसेर भएन कि त्यो फिल्डमा चाहिँ आफैले खोज्दै जानुपर्छ अथवा रिसर्च गर्दै जानुपर्छ। अथवा मलाई एआई रोबोटिक्स अथवा डेटा साइन्सतिर इन्ट्रेस्ट छ अनि बट मलाई कलेजले चाहिँ जस्ट एउटा सानो करिकुलम राखिदिएको छ अथवा सिलेबस राखिदिएको छ एआईको, त्यतिले मात्रै चाहिँ मेरो मार्केटमा चाहिँ मार्केट ट्रेन्ड चाहिँ भिज्न सक्दैन अथवा चाहिँ एआई अल्गोरिदमहरू यिनीहरू त ह्युज टपिक हो नि त अल्गोरिदम त एआईको लागि त। त्यो टपिकहरू चाहिँ हामीले के गर्नुपर्छ आफैले चाहिँ एउटा खोजेर चाहिँ एउटा वे बनाउनुपर्छ कि कलेजले चाहिँ जस्ट तिमीलाई चाहिँ के गर्छ त एउटा सानो बाटो न्यारो वे देखाउँछ भने तिमीले त्यही न्यारो वेलाई समातेर चाहिँ हाइवेसम्म पुग्ने काम चाहिँ हामी आफैको हो कि न कुनै कम्पनीले तिमीलाई स्टार्टिङमा दिन्छ न कुनै कलेजले तिमीलाई दिन्छ। यदि तिमी इन्टर्नसिपमा गयो भने इन्टर्नसिपमा के गर्छ भन्दा उनीहरूले गाइड टु गाइड गर्दैन कि
उनीहरूले तिमीलाई चाहिँ नि यो टपिक एउटा टपिक दिन्छ, त्यो टपिकमा रिसर्च गर्न भन्छ। अनि त्यो रिसर्च गर्दै उसले चाहिँ सेल्फ स्टडी गरेर एउटा लेभल पुग्ने क्या, एउटा लाइक एउटा कुनै इन्डस्ट्रीलाई कुन लेभल चाहिन्छ त्यो लेभलमा पुगेर त्यो कम्पनीको चाहिँ नि रिक्वायरमेन्टहरू फुलफिल गरेपछि मात्रै तिमीलाई चाहिँ उनीहरूले चाहिँ के गर्छ त 3 मन्थ अथवा 4 मन्थ अथवा चाहिँ नि 6 मन्थ पछि चाहिँ नि तिमीलाई इम्प्लोइ हायर गर्छ। यदि तिमी त्यत्रो प्रोभाइड गर्दा पनि तिमी त्यो उनीहरूले खोजेको लेभलमा पुगेनौ भने चाहिँ तिमीलाई चाहिँ इन्टर्नसिप पछि चाहिँ उनीहरूले कम्पनीमा राख्दैन, तिमीलाई चाहिँ नि सिधै निकालिदिएको हुन्छ क्या, बुझ्यो। त्यो सिनारीमा चाहिँ नि स्टुडेन्टले नै एउटा चाहिँ नि आफ्नो चाहिँ हाइवेसम्म पुग्ने बाटो चाहिँ नि अहिलेदेखि नै खोज्दै खोज्दै गइराख्नुपर्छ। सो अब स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ अब जो कोहीलाई पनि अब एउटा फिल्डमा इन्ट्रेस्ट भइसकेपछि अब त्यो स्टुडेन्टले पनि अब कलेजसम्म गएर चाहिँ अब आफ्नो इन्ट्रेस्टलाई सो गरेर अब हुन्छ नि कलेजहरूमा अब वर्कसप गराएर हुन्छ कि अब प्रपर काउन्सिलिङ त अब गर्नु त कलेजको रेस्पोन्सिबिलिटी हुन्छ नि त त्यो कुरामा। सो त्यसको लागि चाहिँ अब स्टुडेन्टले पनि एउटा पोइन्टसम्म चाहिँ एफोर्ट लाउनु सक्नु पर्यो। अब त्यो आफूले चाहेको कुरालाई चाहिँ अब कलेजले पनि इम्प्लिमेन्ट गरोस् भनेर होइन एज अ स्किल डेभलप गर्नको लागि चाहिँ त्यो चाहिँ हामी त्यही गर्नुपर्छ। सो अब यो त अब स्टार्टअपको कुरा भएन। अब जसरी अब अहिले चाहिँ आइटीको ग्रोथ भइरहेछ नि, सो त्यो चाहिँ अबको नेक्स्ट 3 इयरमा चाहिँ कहाँसम्म पुग्छ जस्तो लाग्छ? आई मिन अब हुन्छ नि कति अहिले जति नि आइटीको ट्रेन्ड चलिरहेछ नि मार्केटमा, सो अब योभन्दा अगाडि पनि अब अरू ट्रेन्डहरू पनि चलिरहेछ, जस्तो अब बिजनेसहरूको कुरा आइरहेको थियो होइन, बिजनेसहरूको पनि थियो। अब जस्तो पहिला पनि अब ब्याचलर्समा हेर्ने हो भने अब बिबिएहरू यिनीहरू चाहिँ हाइलाइटमा आइरहेको थियो क्या। अब अहिलेको केसमा हेर्ने हो भने चाहिँ अब इन्फर्मेसन टेक्नोलोजी भनेपछि चाहिँ एकदम ट्रेन्ड छ क्या मार्केटमा। सो त्यो ट्रेन्ड चाहिँ अब कतिको कन्टिन्यू भएर अब त्यसको रिजल्ट चाहिँ नेक्स्ट 3 इयरमा चाहिँ कस्तो आउँछ जस्तो लाग्छ? ओके, नेक्स्ट 3 इयरको हामी कन्टेन्टहरू हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा नेपाल चाहिँ स्टिल डेभलप छ र आइटी सेक्टरमा चाहिँ बिस्तारै इम्प्रुभहरू गर्दै गर्दै छ। र हामीले सुनि पनि रहेको हो अराउन्ड 1 इयर्स पहिला होइन, हाम्रो यो लाइक डिजिटल कार्ड बन्दैछ, लाइक एउटा हाम्रो जुन यो युएसहरूले सेक्युरिटी कार्ड प्रोभाइड गर्छ नि, सेक्युरिटी नम्बर, त्यस्तै एउटा डिजिटल नम्बर हामीलाई प्रोभाइड गर्दैछ भन्ने हामीले सुनिरहेको छौँ। र त्यसरी नै हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा हाम्रो यो नेपालको सिनारियो, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नि मोस्ट अफ द जति पनि अहिलेको गभर्मेन्ट सेक्टर होस् अथवा प्राइभेट सेक्टरको जति पनि डेटाहरू छ त्यो चाहिँ सबै डिजिटलाइजेसन हुँदैछ क्या। सो त्यही सिनारियोमा चाहिँ नि मोस्ट अफ द अहिले धेरै कम्पनीहरूले चाहिँ के गरिरहेको छ भन्दा 2020सम्म चाहिँ नि धेरै जस्तो चाहिँ डिजिटलाइजेसन बनाउने भनेर एउटा मिसन राखिरहेको थियो। बट यो हाम्रो यो जुन कोरोना छ, कोरोनाले गर्दाखेरि चाहिँ नि उनीहरूले चाहिँ एउटा मिट अहिले चाहिँ अलिक गर्न सकिरहेको छैन। माइट बी उनीहरूले चाहिँ नि एट द एन्ड अफ 2020सम्म चाहिँ कम्प्लिट गर्न सक्छ होला होइन। बट अब 3 इयर्सको कन्टेक्स्टमा हेर्दा चाहिँ नि मोस्ट अफ द कम्प्लिटली सिस्टमहरू चाहिँ नि ट्रान्सफर टु हाम्रो यो केमा जान्छ त डिजिटलाइजेसन हुन्छ। लाइक अहिले कोरोनाले गर्दाखेरि पनि कम्प्लिटली एउटा कुनै पनि इभन हामी स्कुल पनि के गरिरहेको छ त एउटा डिजिटलाइजेसन मेथडबाट नै हामीले एटेन्ड गरिरहेको छ। हामी उही म्यानुअली गएर हामी क्लासमा एउटा बसेर लेखिराख्नु परेको छैन कि। एन्ड नेक्स्ट भनेको चाहिँ हामी के गर्न लागिरहेको छ त अहिले जस्ट हामी एउटा पोडकास्ट बनाइरहेको छ, यो पनि हामी के गरिरहेको छ त एउटा डिजिटलाइजेसन फर्मेटबाट। लाइक युआर इन काठमाडौँ, आई एम इन चितवन, बट हामी एउटा पोडकास्ट त बनाइरहेको छ नि हो। यसरी नै इन्टरकनेक्ट गरेर चाहिँ नि डिफ्रेन्ट मिडियमहरूले चाहिँ हामीले चाहिँ के गर्न सक्छ त एउटा डिजिटलाइजेसन गरेर चाहिँ नि हामी एउटा लेभलमा पुगेर हाम्रो यो इन्टायर नेपाललाई चाहिँ नि एउटा कम्प्लिटली डिजिटलाइजेसन भनेर चाहिँ नि बनाउन सक्छौँ विथिन 3 इयर, नेक्स्ट 3 इयरसम्ममा चाहिँ। सो अब अर्को भनेको चाहिँ अब जुन अहिले यो कोरोनाले गर्दा चाहिँ अब सबै हुन्छ नि अब देशकै अब इकोनोमी डाउन भइरहेछ नि त। सो यो केसमा हेर्ने भने चाहिँ अब आफ्टर लकडाउन पनि अब नेपालको केसमा हेर्ने भने चाहिँ अब हुन्छ नि अब आइटीको स्कोप त राम्रो छ नि होइन। जस्तो अब तिमीले भने जस्तै अब अहिले क्लासहरू पनि म्याक्सिमम् अनलाइनै भइरहेछ होइन। सो हाम्रो यो पोडकास्टहरू भयो, अब अरू पनि अब इन्फर्मेसन मिडियमहरू पनि सबै अब इन्टरनेटकै थ्रुबाट अब आइटीकै थ्रुबाट भइरहेछ नि त। सो त्यो केसमा हेर्दाखेरि चाहिँ अब जति पनि अहिलेको बिजनेसहरू भइरहेछ नि यो ट्रेडिसनल मार्केटहरू, जस्तो हाम्रो पहिलाको केसमा हेर्ने भने थोरै अनलाइन बिजनेसहरू थियो होइन। सो अबको केसमा हेर्ने भने चाहिँ अब लकडाउन पछि मान्छेहरू त्यति प्रिफर गर्दैन नि त अब सपसम्म गएर अब किनौँ भनेर, अझै पनि त्यसको डर भन्ने कुरा त हुन्छ कोरोनाको। सो त्यो केसमा हेर्दा चाहिँ अब मान्छेले चाहिँ अब
ट्रेडिसनल मार्केटिङ भन्दा नि अब डिजिटली जाउँ, अब अनलाइनै सपिङ गरौँ भन्ने खालको कन्सेप्ट पनि बसिसक्यो क्या म्याक्सिमम। सो त्यो केसमा हेर्ने हो चाहिँ अब आइटीको फिल्डमा त अब राम्रै स्कोप भइरहेछ नि त नेपालमा त। यस, आइटीको फिल्डमा चाहिँ बिस्तारै हामी अगाडि बढ्दै छौँ। लाइक अब डिजिटल ई वालेटहरू पनि आइसकेको छ, ई-सेवा, खल्ती, पर्बुपे, यिनीहरू होइन, यिनीहरूले डिफ्रेन्ट सर्भिसेसहरू प्रोभाइड गरेको छ। म यहाँ चितवनमा छु, बट मलाई काठमाडौँको सामान मगाउनु पऱ्यो भने मैले चाहिँ के गर्न सक्छु, अनलाइनबाट चाहिँ सप गरेर चाहिँ कुनै पनि सामानहरू चाहिँ के गर्न सक्छु त, चितवनमा मगाउन सक्छु। और म चाहिँ त्यही काठमाडौँमा छु, बट मैले चाहिँ भ्याइरहेको छैन मलाई चाहिएको सामान लिन। त्यो सिनारीमा चाहिँ मैले के गर्न सक्छु, कुनै पनि एउटा ई कमर्स पोर्टललाई समाउन सक्छु र त्यो ई पोर्टल साइटबाट अथवा चाहिँ ई पोर्टलबाट चाहिँ मैले त्यो सामानलाई चाहिँ अर्डर गरेको विथिन 2 to 3 डेजसम्म चाहिँ हामीले पाइसक्छौँ। लाइक अहिले दराज र बिग मार्ट चाहिँ नि मर्ज भएर के गरिरहेको छ त, दराज जति पनि बिग मार्टको सामानहरू छ दराजले चाहिँ सेल गरिरहेको छ क्या। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ नि कस्टमरहरू आइरहेको छैन बिग मार्टमा, र बिग मार्ट चाहिँ के भयो, त्यो एउटा बन्द गर्ने सिचुएसनमा पुग्न थालिसक्यो। अब त्यसलाई चाहिँ के गरे त भन्दा बिग मार्टले हामी बन्द गरेर हुँदैन, बरु यसलाई अनलाइन पोर्टलमा लिएर जाउँ भनेर चाहिँ उसले के गर्न थाल्यो त, अब यति सर्ट पिरियडमा चाहिँ हामीले कुनै पनि एउटा कम्प्लिट अनलाइन पोर्टल बनाउन सक्दैनौँ, बरु कुनै एउटा ई कमर्ससित चाहिँ हामी मर्ज गरौँ भनेर के गर्यो त उसले, बिग मार्टले दराजलाई चाहिँ नि समातेर दराजसित चाहिँ मर्ज गरेर आफ्नो प्रोडक्टहरू दराजको थ्रोबाट सेल गरिराखेको छ। र त्यसै गरी सस्तो डिलरले पनि के गरिरहेको छ त, अहिले आफ्नो सर्भिसेसहरू चाहिँ नि कम्प्लिटली डेली बेसिसमा जति पनि प्रोडक्टहरू चाहिन्छ नि त्यो प्रोडक्टहरू सेल गरिरहेको छ। त्यही सिनारीमा चाहिँ नि आइटी सेक्टरको चाहिँ नि जति पनि काम हुन्छ त्यो चाहिँ मेबी रोकिँदैन भन्छु म यो आफ्टर लकडाउन पनि होइन। र नेक्स्ट भनेको चाहिँ हामी के गर्न सक्छौँ भन्दा आइटी रिलेटेड जति पनि प्रोडक्टहरू अथवा सिस्टमहरू हुन्छ नि त्यसलाई चाहिँ हामी भर्चुअली पनि बनाउन सक्छौँ कि, अथवा कहीँ पनि बसेर बनाउन सक्छौँ। हामी फिजिकल एटेन्ड हुनैपर्छ भन्नु छैन कि, त्यसलाई चाहिँ हामी एउटा कुनै पनि कम्युनिकेसनको मिडियमबाट बनाउन सक्छौँ। सो अब अर्को भनेको चाहिँ अब हाम्रो जस्तो स्टार्टअपको कुरा आयो नि। सो हाम्रो अब जति पनि अब नयाँ हाम्रो स्टुडेन्टहरू हुन्छ जो पनि एउटा माइन्डसेट लिएर आउनु भएको छ नि, अब जस्तो अब पछि गएर म आफ्नै एउटा कम्पनी खोल्छु, आफ्नै आइडिया भिजनहरू लिएर खोल्छु भन्नेलाई चाहिँ अब के सजेस्ट गर्छु तपाईँ तिमी चाहिँ? ओके, अब त्यो सिनारीमा चाहिँ म के भन्छु भन्दा, यदि आफूसित लाइक 1 वर्ष अथवा 5 वर्ष अथवा चाहिँ आफ्नो मिसन भिजन सुरुमा एउटा बनाउनु, मैले स्टार्टअप गरेको कम्पनीलाई म यो लेभलमा लगेर छोड्छु भनेर त्यति आफूसित यदि मिसन र भिजन एउटा कम्प्लिट छ भने आफूले कुनै पनि बिजनेसहरू स्टार्ट गर्न चाहनुहुन्छ भने ओके स्टार्ट गर्दा हुन्छ। र यदि आफूसित कुनै पनि मिसन भिजनहरू केही पनि छैन भने चाहिँ नि इट्स नट बेटर टु स्टार्टअप कम्पनी। कुनै पनि कम्पनीहरू स्टार्ट गर्नलाई चाहिँ नि गाह्रो हुन्छ स्टार्टिङमा चाहिँ नि। हामीलाई स्टार्ट गर्नको लागि त लाइक पैसाहरू चाहिँदैन, जस्ट हामीलाई चाहिने भनेको मिसन भिजन, एउटा मिसन र भिजन चाहिन्छ क्या। मिसन र भिजनमा हामी जब काम गर्न थाल्छौँ नि, काम गर्नलाई हामी थाल्छौँ तब चाहिँ हाम्रो कम्पनी एउटा लेभलमा पुग्छ। यदि हामीसित मिसन भिजन केही पनि छैन भने हामी कम्पनी स्टार्ट गरेर मात्रै हुँदैन, हाम्रो कम्पनी मेबी 2-3 महिनापछि नै बन्द पनि हुनसक्छ, अथवा 5 वर्षभन्दा अगाडि पनि बढ्न सक्छ, बट पछि गएर बन्द पनि हुनसक्छ क्या। त्यो सिनारीलाई चाहिँ हामीले चाहिँ के नगरौँ, डेभलप नगरौँ भनेर चाहिँ सुरुमा हामीले एउटा कम्प्लिटली मिसन भिजन प्लान बनाएपछि चाहिँ नि बल्ल हामी चाहिँ एउटा कुनै पनि स्टार्टअप बिजनेसहरू गरौँ। आइडिया भन्दा पनि हाम्रो मेन टार्गेट भनेको मिसन र भिजन हुन्छ क्या। आइडिया त ओके मसित छ, म त्यसमा काम गर्छु, त्यसमा काम गरेपछि के भयो त मेरो त्यो आइडिया सकियो। अब नेक्स्ट भनेको चाहिँ मेरो टार्गेट के छ त त्यो थाहा हुँदैन नि त, त्यसपछि आफ्नो कुनै पनि काम हुँदैन र हाम्रो कम्पनी कम्प्लिटली बन्द हुन्छ। सो मेन टार्गेट भनेको चाहिँ हामी वर्क अन मिसन एन्ड भिजन। मिसन भिजनमा जबसम्म हामी काम गर्न रेडी हुन्छौँ त्यसपछि मात्रै स्टार्टअप गर्नको लागि बेस्ट हुन्छ। कुनै पनि बिजनेसहरू स्टार्ट गर्न चाहनुहुन्छ भने ओके स्टार्ट गर्दा हुन्छ। र यदि आफूसित कुनै पनि मिसन भिजनहरू केही पनि छैन भने चाहिँ नि इट्स नट बेटर टु स्टार्टअप कम्पनी। कुनै पनि कम्पनीहरू स्टार्ट गर्नलाई चाहिँ नि गाह्रो हुन्छ स्टार्टिङमा चाहिँ नि। हामीलाई स्टार्ट गर्नको लागि त लाइक पैसाहरू चाहिँदैन, जस्ट हामीलाई चाहिने भनेको मिसन भिजन, एउटा मिसन र भिजन चाहिन्छ क्या। मिसन र भिजनमा हामी जब काम गर्न थाल्छौँ नि, काम गर्नलाई हामी थाल्छौँ तब चाहिँ हाम्रो कम्पनी एउटा लेभलमा पुग्छ। यदि हामीसित मिसन भिजन केही पनि छैन भने हामी कम्पनी स्टार्ट गरेर मात्रै हुँदैन, हाम्रो कम्पनी मेबी 2-3 महिनापछि नै बन्द पनि हुनसक्छ, अथवा
5 वर्षभन्दा अगाडि पनि बढ्न सक्छ, बट पछि गएर बन्द पनि हुनसक्छ कि त्यो सिनारीलाई चाहिँ हामीले चाहिँ के गर्न नगरौँ, डेभलप नगरौँ भनेर चाहिँ सुरुमा हामीले एउटा कम्प्लिटली मिसन भिजन प्लान बनाऊ, बनाएपछि चाहिँ नि बल्ल हामी चाहिँ एउटा कुनै पनि स्टार्टअप बिजनेसहरू गरौँ। आइडिया भन्दा पनि हाम्रो मेन टार्गेट भनेको मिसन र भिजन हुन्छ कि आइडिया त ओके मसित छ, म त्यसमा काम गर्छु, त्यसमा काम गरेपछि के भयो त मेरो त्यो आइडिया सकियो, अब नेक्स्ट भनेको चाहिँ मेरो टार्गेट के छ त त्यो थाहा हुँदैन नि त, त्यसपछि आफ्नो आफ्नो कुनै पनि काम हुँदैन र हाम्रो कम्पनी कम्प्लिटली बन्द हुन्छ। सो मेन टार्गेट भनेको चाहिँ हामी वर्क अन मिसन एन्ड भिजन, मिसन भिजनमा जबसम्म हामी काम गर्न रेडी हुन्छौँ त्यसपछि मात्रै स्टार्टअप गर्नको लागि बेस्ट हुन्छ। सो यसको कन्क्लुजन भएर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब आइडिया भनेको चाहिँ हामी सबैसँग हुन्छ होइन। सो त्यो आइडियालाई चाहिँ कसरी अगाडि बढाउने भन्नलाई चाहिँ अब आफूसँग एउटा प्रपर मिसन र भिजन चाहिँ हुनुपर्छ त्यो आइडियालाई एज अ रियालिटीमा ल्याउनलाई चाहिँ। यस आफ्नो त्यो आइडियालाई चाहिँ कसरी अगाडि बढाउने, मेरो त्यो आइडिया सकिसकेपछि पनि म आफ्नो कम्पनीलाई कसरी अगाडि बढाउने भनेर मिसन र भिजन चाहिँ बनाउनुपर्छ। सो अब हामी चाहिँ पोडकास्टको एन्डमा नै आइसक्यो होइन। सो एट द एन्डमा चाहिँ अब हुन्छ नि अब एज युथलाई चाहिँ कसरी अब हुन्छ नि कसरी मोटिभेट गर्न सक्छ जस्तो लाग्छ त तिमीलाई चाहिँ? ओके, अब एज अ युथलाई भन्दाखेरि चाहिँ म कसरी भन्न चाहन्छु भन्दा म पनि एउटा युथ नै हो होइन। मैले पनि अब यदि आफूसित स्टार्टअप गर्ने चाहना छ भने तिमीलाई चाहिँ कसैले पनि रोक्दैन, तिमीलाई न पैसाले रोक्छ, न आइडियाले रोक्छ, न कसैले रोक्छ होइन। सो त्यो सिनारीमा चाहिँ के भन्छु भन्दा तिमी चाहिँ नि एउटा सुरुमा भनेको एउटा सानो टिम बनाऊ, त्यो टिम फर्मेसनबाट चाहिँ बल्ल आफ्नो स्टार्टअप चाहिँ नि स्टार्ट गर, अनि त्यो स्टार्टअपलाई स्टार्ट गरिसकेपछि एउटा मिसन र भिजनलाई लिएर प्लान गर्दै आफ्नो कम्पनीलाई, आफ्नो स्टार्टअप कम्पनीलाई चाहिँ नि अगाडि बढाउँदै बढाउँदै लिएर जाऊ, यु विल गेट सक्सेस इन युर लाइफ। बुझ्यो नि, हामीलाई थाहा छ नि हामी जति फेल हुन्छौँ नि त्यति नै अगाडि सक्सेस भइरहेको हुन्छौँ कि। सो यदि हामी फेल भयो, एकचोटि हार खायो भन्नेमा चाहिँ हामीले चाहिँ आफ्नो कम्पनी अथवा कुनै पनि हामीले केही आइडियाहरू छ भने त्यसलाई चाहिँ रोक्नु हुँदैन कि, त्यसलाई चाहिँ नि ल यो वेबाट त फेल भयो, म नेक्स्ट अल्टरनेटिभ वेबाट जान्छु नि भनेर हामीले अल्टरनेटिभ वे पनि राखिराख्नुपर्छ क्या। सो स्टार्टअपको लागि चाहिँ नि हामीलाई इजी हुन्छ। र युथको लागि चाहिँ म फाइनल लास्टमा के सजेसन गर्छु भन्दाखेरि यदि स्टार्टअप गर्नु छ भने दुईवटा वे सधैँ हुनुपर्छ। हाम्रो एउटा भनेको मेन वे हुनुपर्छ, मेन वेमा गएर हामी कहीँ फेल खान्छौँ भने त्यहाँबाट एउटा हामी अल्टरनेटिभ वे चुज गरेपछि मात्रै हामीले चाहिँ के हुन्छ एउटा सक्सेस पाउन सक्छौँ। सो के गरौँ त हामी भन्दाखेरि स्टार्टअप भन्दा जहिले पनि अगाडि मिसन भिजन र अल्टरनेटिभ वे चाहिँ सधैँ बनाइराखौँ। सो अब यो लास्ट पोइन्टसँगै हाम्रो पोडकास्टको नि एन्डमा नै आइसक्यो हामी है। सो थ्याङ्क यू जो जतिले नै हाम्रो यो पोडकास्ट सुनिरहनु भएको छ होइन। अब उहाँले चाहिँ अब यो पोडकास्टको एन्डसम्म सुन्नु भएको छ भने चाहिँ अब केही हुन्छ नि नयाँ कुरा वा जति पनि सुनिसकेको कुरालाई पनि अब रिभाइज भएर अझै मोर क्लियर भयो होला हामीले सोचेको छु अब। सो हाम्रो अब जो जति पनि नयाँ लिसनर हुनुहुन्छ वा नयाँ कोही भ्युवर हुनुहुन्छ भने चाहिँ यदि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब होइन। म यस्तै अब नयाँ नयाँ कन्टेन्टहरूलाई लिएर चाहिँ एज अ युथलाई फोकस भएर चाहिँ फेरि अगाडिको दिनहरूमा नि आउनेछु। सो विथ दिस फर लिसनिङ, सो थ्याङ्क यू कुसुमाकर। थ्याङ्क यू राजु। र म चाहिँ लास्टमा के भन्न चाहन्छु भन्दा यो चाहिँ मेरो फर्स्ट ट्राई थियो पोडकास्टको लागि होइन। यदि बिचमा केही मिस्टेकहरू अथवा चाहिँ केही नराम्रो भएको भए चाहिँ नि हामीलाई सरी भनिदिनु होला अथवा हामी माफी माग्छौँ। र हामीले चाहिँ नि हजुरहरूको सपोर्ट जति पनि गर्नुहुन्छ हामी हजुरहरूको सपोर्टबाट नै हामी अगाडि बढ्न चाहन्छौँ होइन। सो सपोर्ट अस एन्ड सब्सक्राइब, हाम्रो यो राजु भाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र सिब्रल अरू पनि पोडकास्टहरू आइरहेको हुन्छ र सुनेर सपोर्ट पनि गरिदिनु होला। ओके, थ्याङ्क यू राजु।